दुईटा सीड सेप र इन्डोस्पर्म कलर डिफ्रेन्ट भएको दुईटा पी प्लान्टलाई क्रसिङ गर्दाखेरि कुन रेसियोमा आयो त प्रोजेनीहरू भन्दाखेरि अब्जर्भ रेसियो यस्तो आयो 315 राउन्ड येलो 108 राउन्ड ग्रीन 101 रिङ्कल्ड येलो हैन 32 चाहिँ रिङ्कल्ड ग्रीन आयो। यस्तो अब्जर्भेसन आयो। अब यो डायहाइब्रिड क्रस हो देखिन्छ सिम्पली हैन, किनभने दुईटा क्यारेक्टर छ यहाँ। अघि चाहिँ एउटै क्यारेक्टर थियो, पर्पल र व्हाइट फ्लावर मात्र, एउटा क्यारेक्टर फ्लावरको कलर। अब यहाँ के छ, सीड सेप राउन्ड र येलो इन्डोस्पर्म कलर दुईटा ट्रेड छ भने यो डायहाइब्रिड क्रस हो। भनेपछि हामीले जहिले पनि क्याच गर्नुपर्छ कि यदि डायहाइब्रिड क्रस हो भने यसको चाहिँ सेग्रिगेसन रेसियो अथवा F2 प्रोजेनीहरू कुन रेसियोमा हुन्छन् मेन्डेलियन एक्सपेक्टेसनमा 9:3:3:1 रेसियोमा हुन्छ। दुईटा क्यारेक्टर डिफ्रेन्ट भएको प्लान्टलाई क्रसिङ गर्दाखेरि हैन। मोनोहाइब्रिडमा चाहिँ 3:1 मा हुन्छन्। त्यो चाहिँ माइन्डमा हुनुपर्छ जहिले पनि है। त्यो भएन भने फेरि काई स्क्वायर टेस्ट निकाल्न सक्नुहुन्न हैन। अब यस्तो चारवटा क्लास आयो भने चारवटा क्लास त मोनोहाइब्रिडमा त छैन, दुईटा मात्रै क्लास हुन्छ मोनोहाइब्रिडमा। यस्तो चारवटा क्लास आउने डायहाइब्रिड नै हो भनेर फर्स्ट माइन्डमा एज्युम गर्नु पर्यो। त्यसपछि त्यसको रेसियो के हो, मेन्डलले भनेअनुसार चाहिँ 9:3:3:1 नै हो। भनेपछि अब हामीले टेस्ट के गर्नु छ, यो अब्जर्भेसन 9:3:3:1 मा छ कि छैन भनेर टेस्ट गर्नु छ। त्यो गर्नलाई हामी काई स्क्वायर युज गर्छौँ हैन। त्यही अघिकै मेथड यहाँ पनि फलो हुन्छ। फिनोटाइप लेख्ने, अब्जर्भड लेख्ने र एक्सपेक्टेड निकाल्ने। यहाँ एक्सपेक्टेड निकाल्दाखेरि चाहिँ 3:1 रेसियो भयो भने 3/4 × 150 1/4 × 150 गरेका थियौँ भने अब यहाँ चाहिँ 9/16 हो प्रोबेबिलिटी। राउन्ड येलो हुने प्रोबेबिलिटी हो 9/16 आउट अफ टोटल। यो टोटल जोड्दाखेरि 556 आउँछ। यदि यो मेन्डेलियन एक्सपेक्टेसनमा छ भने 9:3:3:1 रेसियोमा हुनुपर्छ र यो आउट अफ 556 9/16 चाहिँ राउन्ड येलो हुनुपर्छ, 3/16 ग्रीन राउन्ड ग्रीन हुनुपर्छ, 3/16 रिङ्कल्ड येलो हुनुपर्छ र 1/16 रिङ्कल्ड ग्रीन हुनुपर्छ भनेर हाम्रो एक्सपेक्टेसन हुन्छ। र त्यही 9/16 लाई 556 ले गुणा गरेपछि कति आउँछ, त्यो चाहिँ राउन्ड येलो सिड हो, एक्सपेक्टेड नम्बर हैन। यो अब्जर्भ भयो, यो एक्सपेक्टेड। सबैलाई त्यसै गरी 3/16 3/16 1/16 लाई चाहिँ आउट अफ 556 यति प्रोपोर्सनमा चाहिँ यो हुनुपर्छ भनेर हामी एक्सपेक्ट गर्छौँ र त्यो तुरुन्तै हामी क्याल्कुलेट गर्न सक्छौँ हैन। एक्सपेक्टेड पनि आउँछ हरेकको चाहिँ। सिम्पलबाट हामी कम्प्लेक्सतिर बिस्तारै गइरहेछौँ है। यसको चाहिँ एक्सपेक्टेड कति हुनसक्छ मेन्डेलियन रेसियो हो भने भन्दाखेरि यति हुनसक्छ। यो यदि हामी थाहा पाउँछौँ भने यो एक्सपेक्टेडलाई जोड्दा पनि जहिले पनि नम्बर टोटल चाहिँ त्यही आउनुपर्छ है। यो फरक आयो भने इरर छ भन्ने बुझ्नुपर्छ। जुन अब्जर्भ नम्बर छ एक्सपेक्टेडको नम्बर पनि त्यही हुनुपर्छ जोड्दाखेरि। यहाँभन्दा केही तलमाथि चाहिँ होला तर एक्ज्याक्टली यो यही नम्बरमा त आएको छैन। यो 9:3:3:1 मा हुनलाई चाहिँ यो 312 हुनु पर्थ्यो, यो 104, यो 104 र यो 34 हुनु पर्थ्यो। तर आएको चाहिँ अलिकति फरक छ। त्यही भएर यो र यो एउटै हो कि होइन भनेर टेस्ट गर्ने हाम्रो अब्जेक्टिभ हो। र यसमा पनि डिग्री अफ फ्रिडम निकाल्नका लागि हामी n-1 नम्बर अफ क्लास इज -1। एउटा क्लास चाहिँ फिक्स हुन्छ, बाँकी भेरिएबल हुन्छ हैन, बाँकी भ्यारी हुनसक्छ भने। त्यही भएर यो 1 क्लास 2 क्लास 3 क्लास 4 क्लास चारवटा क्लास छ, क्याटेगोरी छ यहाँ। त्यही भएर डिग्री अफ फ्रिडम 4 - 1 3 हुन्छ। अब काई स्क्वायर त हामीले त्यही हो अघिकै जस्तो हैन, अब्जर्भ माइनस एक्सपेक्टेड राउन्ड येलोको लागि फर्स्ट, यसको लागि 315 - 312.75 यसको स्क्वायर आउट अफ 312.75 यसको एक्सपेक्टेड कति छ 312.75 यो राउन्ड येलोको लागि। त्यसै गरी राउन्ड ग्रीनको लागि पनि हामी त्यही गर्छौँ, अब्जर्भ माइनस एक्सपेक्टेडको होल स्क्वायर आउट अफ एक्सपेक्टेड हैन। एक्सपेक्टेड कति थियो 104.25। त्यसै गरी रिङ्कल्ड येलोको लागि पनि निकालेर त्यसलाई पनि जोड्छौँ हैन। त्यसै गरी रिङ्कल्ड ग्रीनको लागि पनि निकालेर त्यसलाई पनि जोड्छौँ। यो हो काई स्क्वायर भ्याल्यु निकाल्ने तरिका हैन। र यसलाई सोलुसन गर्नुभयो भने काई स्क्वायर भ्याल्यु 0.47 आउँछ हैन। पछि गरेर हेर्न सकिन्छ 0.47 आउँछ। र डिग्री अफ फ्रिडम n-1 भनेपछि 3। अब 3 डिग्रीमा हाम्रो काई स्क्वायर भ्याल्यु र टेबुलेटेड काई स्क्वायर भ्याल्यु कति छ हेर्नु पर्यो। हाम्रो चाहिँ 0.47 आयो, प्रोबेबिलिटी त्यही हेर्ने है। 0.05 प्रोबेबिलिटीमै हेर्ने। डिग्री अफ फ्रिडम चाहिँ अब कति भयो 3 भयो 3 भनेपछि 3 मा 0.05 प्रोबेबिलिटीमा काई स्क्वायर भ्याल्यु कति छ 7.815 छ। भनेपछि टेबुलेटेड बढी छ
हाम्रो भन्दा 7.185 बढी छ हैन। यहाँ पनि छ, यहाँ अलिकति फरक दिएको छ। यो चाहिँ बुकबाट लिएको हैन, यसलाई चाहिँ बेसिस मान्ने 815 ठिकै हो है। 82 दिएको छ, 15 लाई राउन्ड अप गरेर 82 दिएको छ यहाँ 3 मा। यो त्यही टेबलबाट, त्यही टेबलकै भ्याल्युहरू हो हैन। सबै टेबुलेटेड भ्याल्यु सबै सेम हुन्छन् है, जहाँ पनि जुन बुकमा पनि हेर्नुभयो भने। अलिकति राउन्ड अप गरेर नम्बरहरू घटबड हुनसक्छ, तर भ्याल्यु चाहिँ सेम हो टेबुलेटेड। र 3 डिग्री अफ फ्रिडममा यदि 7.82 छ भने टेबुलेटेड त हाम्रो क्यालकुलेटेड भन्दा बढी छ, अथवा हाम्रो क्यालकुलेटेड चाहिँ टेबुलेटेड भन्दा कम छ भने हामी नल हाइपोथेसिस एक्सेप्ट गर्छौँ। भन्नाले हाम्रो जुन यो अब्जर्भेसन आछ 315, 108, 101 र 32, यो चाहिँ ठ्याक्कै 9:3:3:1 रेसियोमै छ हैन, मेन्डलको एक्सपेक्टेसन अनुसार नै छ भनेर हामी नल हाइपोथेसिस एक्सेप्ट गर्छौँ। यदि यो 7.82 भन्दा यो हाम्रो क्यालकुलेटेड बढी आउँथ्यो भने हामी एक्सेप्ट गर्थेनौँ। हामी के भन्थ्यौँ, हाम्रो रेसियो चाहिँ मेन्डलको रेसियो भन्दा फरक छ भनेर भन्थ्यौँ हैन। र यो अब्जर्भेसन, यो न्युमेरिकलमा चाहिँ हाम्रो यो अब्जर्भेसन चाहिँ ठ्याक्कै मेन्डलले भनेअनुसारै सेग्रिगेट भएको छ। मेन्डलको रेसियो अनुसार नै प्रोजेनीहरू देखिएका छन् भनेर हामी कन्क्लुजन दिन्छौँ है। यो हो काई स्क्वायर टेस्ट। कुनै पनि क्रस प्रोग्राम गर्दाखेरि, क्रसिङ गर्दाखेरि हामीले क्रसिङ गरिसकेपछि आउटकम चाहिँ हाम्रो एक्सपेक्टेड रेसियो अनुसार आयो कि आएन भनेर हामीले त्यसरी टेस्ट गर्न सक्छौँ है। र जेनेटिक्सको बेसिक जुन प्रिन्सिपलहरू मेन्डलले दिए त्यसको आधारमा चाहिँ मेन्डलकै इनहेरिटेन्स प्याटर्न फलो गरेको छ कि छैन भनेर हामीले चेक गर्ने मेथड पनि काई स्क्वायर टेस्ट हो। त्यो मोनोहाइब्रिडमा नि गर्न सकिन्छ, डाइहाइब्रिडमा पनि गर्न सकिन्छ।